हालै दुई दिन पहिला गायक पशुपति शर्माले एउटा लोक दोहोरी गाएका थिए, तर दुई तिहाईको सरकारको अगाडि त्यस्तो गीत गाउनु पाइन्छ? जनताको भावना व्यक्त गर्न पाइन्छ? त्यस्तोलाई त मुखमा ताला लगाउनु पर्छ, सुन्नेलाई कानमा मर्करी या सिसा पिघालेर राख्नुपर्छ। सरकारको यस्तो बुझाइले यो लोकतन्त्र कहाँ हो प्रश्न यहाँ खराब भइसकेका छ। त्यसकारणले त्यस्ता जनबोली गायकलाई म आफ्नो पारिश्रमिकबाट, फागुन महिनाको पारिश्रमिकबाट 25,000 रुपियाँ सम्मान स्वरूप म उहाँलाई पुरस्कार दिने सामुलाई घोषणा गर्न चाहन्छु। साथसाथै यो सरकार त्यो गणतन्त्रको नाममा, लोकतन्त्रको नाममा जनताको भावना, बुद्धिजीवीको भावना, गायकको भावनालाई सम्मान गर्न जान्दैन भने जनताले पनि यो सरकारलाई सम्मान गर्न सक्दैन, किनकि जनताको भावनाअनुसार सरकार चल्नुपर्छ। सुशील कोइरालाको पालामा मेरो जापान पनि यही, अमेरिका पनि यही भनेर गीत गाए। यो सरकारलाई राक्षस यमराज कुकुरको संज्ञा दिएर देश लुट्न प्रेरित गरेर गाए। यसमा उनको अज्ञानता या नियत भन्ने ठानेको थिएँ। एकजना प्रतिपक्षका सांसदले पुरस्कार दिने घोषणा गरेपछि रहस्य बाहिर आएको छ। सरकारले कुनै पनि प्रतिबन्ध लगाएको छैन। भगवान् पशुपतिले जोगाउन नसकेको प्रतिपक्षलाई गायक पशुपतिले रक्षा गरौँ, पुरस्कार घोषणा गर्ने सांसदलाई यहीँ गीत गाउनुभयो भनेदेखि मेरो एक महिनाको पारिश्रमिक उहाँलाई दिने घोषणा गर्न चाहन्छु। धन्यवाद।